रङ्गी बिरङ्गीको लुगा निकाल्न नपुगेर अब सेतो रङको एन्जेलिक ड्रेस पनि आउने फिक्स भयो। लक रोयलमा समय सकेको पत्तो नै छैन। अब वेपन रोयलमा कुन गनाउँछ के तपाईँलाई थाहा छ? थाहा छैन भने म भन्छु। त्यति मात्र नभएर हुँदा हुँदा गेमिङ सिम कार्ड पनि ल्याउनु भएछ नि, गनहरू पनि रिटर्न आउँदैछ, एउटा होइन त्यो पनि तिन तिनवटा, र यसको फिक्स डेट पनि म भन्नेछु। सो हेलो गेमर्स, के छ खबर? वेलकम छ आजको भिडियोमा। सो आजको भिडियोमा सुरुदेखि अन्त्यसम्म रहनु होला। आजको तपाईँलाई एकदमै महत्त्वपूर्ण अपडेट दिनेछु गैना फ्री फायर रिलेटेड गेमको। सो हाम्रो सबै इन्फर्मेसन तपाईँलाई बिस्तारै आरामले दिनेछु। सो सबैभन्दा पहिले चाहिँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, हाम्रो च्यानल अझै पनि सब्सक्राइब गर्नुभएको छ अनि हाम्रो भिडियोहरू मनपर्छ भनेदेखि चाहिँ हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला, साइडको बेल आइकनलाई प्रेस गरेर अलमा सेट गरिदिनु होला, ताकि यस्तै गैना फ्री फायर रिलेटेड न्युज एन्ड अपडेट्स यस च्यानल तपाईँले पाइराख्नु हुनेछ। सो सुरु गरौँ आजको भिडियोलाई यो छोटो इन्ट्रोको साथ। सो सर्वप्रथम त धेरै धेरै धन्यवाद तपाईँले वेटिङ गरिदिनु भयो, ताकि किनभने मेरो चाहिँ 4-5 दिन भयो होइन, त्यो जुन घाँटी चाहिँ अलिकति दुखेको थियो, सो कारणले मैले भिडियो अपलोड गर्न सकेको थिइनँ। नत्र भने मैले हिजो अस्ति नै यो भिडियो अपलोड गरिसकेको थिएँ रेकर्ड गरेर। सो बल्ल बल्ल अलिक कम भएको भएपछि चाहिँ मैले चाहिँ यो भिडियोलाई चाहिँ रेकर्ड गरेको छु। तर फुल्ली कम चाहिँ भएको छ, तर पनि अझै पनि दुखिरहेको छ। सो तै पनि मैले चाहिँ रेकर्ड गरेको छु। सो सुरु गरौँ है त। अब सबैभन्दा पहिले अब मिस्ट्री सपकै कुरा गरौँ। सो मिस्ट्री सप त हाम्रोमा आइसकेको छ, हाम्रो आएको इभेन्ट नै भएर मिस्ट्री सप आइसकेको छ। सो तपाईँहरूलाई कति कतिको डिस्काउन्ट परेको छ मिस्ट्री सपभित्रमा, सो तपाईँहरू त्यसलाई कमेन्ट सेक्सन चाहिँ गर्न सक्नुहुन्छ। मलाई भने चाहिँ 86% डिस्काउन्ट परेको थियो, र मिस्ट्री सपमा चाहिँ यो खासै कुनै पनि राम्रो आइटमहरू चाहिँ मलाई लागेको छैन। अब मेल बन्डलको लागि अब के मिस्ट्री सपबाट निकाल्नु छ, त्यति राम्रो वर्थित खालको चाहिँ लागेको छैन मिस्ट्री सप। बस तपाईँहरू डिस्काउन्टमा चाहिँ आइटमहरू पाउनु भएको छ त्यति मात्र हो, तर अन्यथा यसमा कुनै पनि सामान चाहिँ त्यति प्रिमियम खालको चाहिँ छैन है त। ओके हजुर, अघि नै मैले तपाईँलाई भनेको थिएँ गेमिङ सिम छ, गेमिङ सिम कार्ड चाहिँ लन्च गरेको छ, तर नेपाल बङ्गलादेश इन्डिया कतै होइन, यो बाहिरको सर्भरमा सरी बाहिरको देशमा रहेको छ। यो कुन देशमा पनि म भनिदिन्छु, यो चाहिँ हाम्रो पाकिस्तान देशमा रहेको छ। सो पाकिस्तानमा चाहिँ टेलेनोर भन्ने जुन सिम कार्ड रहेको छ कम्पनी, सिम कम्पनी टेलेनोर भन्ने सिम कम्पनीले चाहिँ फ्री फायरसँग कोल्याब गरेर चाहिँ गेमिङ सिम निकालेको छ। अनि गेमिङ सिम भन्ने बित्तिकै तपाईँलाई थाहा भयो होला, यो गेमिङ सिमले चाहिँ के फाइदा गराउँछ भनेदेखि, तपाईँहरूलाई जुन पिङ हुन्छ नि, पिङ पिङ इस्यु हुन्छ नि, हाई हुने, सो त्यसमा चाहिँ तपाईँहरूलाई एकदमै फरक पर्छ। यो सिमले चाहिँ गेमको पिङ चाहिँ एकदमै स्टेबल गरिदिन्छ, एकदमै मिनिमभन्दा मिनिमम चाहिँ तपाईँहरूलाई चाहिँ यो गेमिङ सिमबाट चाहिँ पिङ चाहिँ मिल्नेछ। अब यो कुरा आयो, अब हाम्रो पाकिस्तान देशमा त यो लन्च भएको छ पाकिस्तानमा, तर अब इन्डिया बङ्गलादेशमा हुन्छ कि हुँदैन, मेबी हुनसक्छ फ्युचरमा गएर, तर अहिलेको लागि भने चाहिँ कुनै पनि प्लान चाहिँ निस्केर आएको छैन। मेबी पछि गएर यस्तो खालको प्लानहरू हाम्रो नेपाल अथवा इन्डियामा पनि आउने चान्सेस चाहिँ रहेको। ओके, हाम्रो लक रोयलको सेक्सनमा चाहिँ जुन वेपन रोयल रहेको छ, अहिले चाहिँ अकको जुन स्किन रहेको छ त्यसको आएको छैन, अकको स्किन छ भनौँ न, अब त्यो चाहिँ अब सकिनलाई धेरै दिन छैन, अब 10-12 दिन मात्र रहेको छ। अब 10-12 दिनपछि अब यो चेन्ज हुन्छ, अब चेन्ज हुँदाखेरि चाहिँ कुन खालको गन आउँछ त भनेर म तपाईँहरूलाई यसको बारेमा पनि जानकारी दिँदैछु। सो तपाईँले यहाँ भनौँ न, तपाईँले यहाँ हेर्नु सक्नुहुन्छ स्क्रिनमा, सो यो खालको चाहिँ गन चाहिँ आउने चान्सेस रहेको छ, फिक्स त छैन तर यो खालको आउने चान्सेस छ भने चाहिँ म तपाईँहरूलाई देखाउँदैछु। सो यहाँ तपाईँ स्क्रिनमा म तपाईँलाई देखाउँछु, जुन M5 स्किन देखिरहनु भएको छ, M500, सो यो आउने चान्सेस पनि रहनेछ। अनि यो चाहिँ फिक्स त छैन, तर यति मात्र नभएर यदि यो M500 स्किन आएन भने तपाईँहरूले चाहिँ M60 यो खालको चाहिँ स्किनलाई चाहिँ देख्न पाउनुहुनेछ भनेदेखि, यसको यो मात्र अप्सन छैन, यसको लागि अर्को पनि रहेको छ। यहाँ किङ फिसरको तपाईँले हेर्न सक्नुहुन्छ, एकदम मजबुती, एकदम तगडा, एकदम बवाल खालको स्किनलाई चाहिँ तपाईँहरूले चाहिँ लक रोयल चाहिँ नेक्स्ट चेन्ज हुनसक्छ। सो यो तिनवटा मध्येमा एउटा चाहिँ आउने चान्सेस रहेको छ। सो तपाईँले तिनवटा मध्ये एउटा चाहिँ कुन चाहिँ मनपर्छ हजुरले, तर कमेन्ट सेक्सनमा हजुरले आफ्नो चाहिँ विसहरू, आफ्नो इच्छाहरू चाहिँ तपाईँहरूले आफ्नो बताउन सक्नुहुन्छ। ओके, सो भिडियोलाई यहाँसम्म हेरेर इन्जोय गरिरहनुभएको छ, धेरै धेरै धन्यवाद। अनि हाम्रो भिडियो मन परेको छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिहालौँ, पैसा लाग्दैन, यो बिल्कुलै फ्री छ। सो अब हामी कुरा गरौँ हाम्रो M1887 जुन गन चाहिँ रिटर्नमा आउँदैछ, र तपाईँले एउटा होइन तिनवटा गन स्किन चाहिँ तपाईँले रिटर्नमा देख्न पाउनुहुनेछ। अनि यसको म फिक्स डेट पनि तपाईँलाई बताउनुहुन्छ। पहिला सुरु हामी हेरिहालौँ कस्तो खालको M1887 स्किन चाहिँ। यहाँ चाहिँ रिपर अन्डर वर्ल्ड भनेर M1887 स्किन आउनेछ, जसमा तपाईँले एकदम कुल खालको एनिमेसन देख्न पाउनुहुन्छ। त्यस्तै होइन, अर्को ह्यान्ड अफ होप भन्ने खालको चाहिँ जुन देख्नु हुनेछ, यो खालको चाहिँ तपाईँले M1887 स्किन, यसमा पनि भले खालको तपाईँले लुक्स देख्नुहुनेछ भने। अर्को रहेको छ ग्लिसनिङ नाइट
ग्लिस्निङ नाइट स्टार भन्ने खालको यो खालको नि एम एटिन एटी सेभेन चाहिँ देख्न पाउनुहुनेछ। सो यो तिनवटा चाहिँ तपाईँले एम एटिन एटी सेभेनको स्किन चाहिँ देख्न पाउनुहुनेछ र तपाईँले यसको एट्रिब्युट पनि चाहिँ मैले देखाइनँ तर एट्रिब्युट पनि तपाईँले चेक गर्न सक्नुहुन्छ गएर पनि। भनेदेखि अब यो गनको जुन फिक्स डेट रहेको छ आउने चाहिँ यो चाहिँ हाम्रो तिनवटा सर्भरमा आउनेछ है त, हाम्रो बिडी सर्भरमा मात्र नभएर इन्डिया सर्भरमा पनि आउनेछ अनि त्यसपछि अर्को अरू सर्भरमा पनि आउनेछ होइन। सो एन्ड यो गन यो जुन इभेन्ट रहेको छ यो इभेन्ट चाहिँ हामीले यही 8-9 तारिक मात्रै देख्न पाउनेछौँ होइन। सो यही अप्रिलको 8-9-10 यो तिनवटा तारिकमा चाहिँ एउटा तारिकमा चाहिँ फिक्स एन्ड चाहिँ आउने चाहिँ रहेको छ। ओके सो अब हामी फाइनल्ली कुरा गरौँ हाम्रो जुन एन्जेलिक प्यान रिटर्नको बारेमा। सो एन्जेलिक प्यान पनि रिटर्न आउँदैछ यो पक्का नै हो र यो चाहिँ कसरी आउँदैछ पनि भन्दैछु। सो गेन फ्री फायरले चाहिँ पुमा भन्ने जुन ब्रान्ड रहेको थियो कपडाको ब्रान्ड रहेको थियो तपाईँले सुन्नुभएको होला नाइकी एडिडास अनि त्यसपछि जोर्डन जस्तो भने जस्तो त्यो पनि एउटा चाहिँ लुगाको ब्रान्ड रहेको थियो पुमा। सो पुमासँग चाहिँ कोलाबोरेसन गरेर पहिला सुरु चाहिँ यस्तो खालको चाहिँ जुन कपडाहरू चाहिँ निकालिएको छ है त। सर्वप्रथम तपाईँले एउटा माथिको टप हेर्न सक्नुहुन्छ स्पिड टेस्टर भन्ने टप जुन ज्याकेट रहेको छ हुडी रहेको छ। सो हुडी रहेको छ हुडीको त कुरै नगरौँ किनभने यसमा तपाईँ लाइटिङको चाहिँ एकदम दामी एनिमेसन रहेको छ एकदम बबाल लुक्स रहेको छ सिम्पल सरल तरिकाले। अनि त्यति मात्र नभएर यहाँ तपाईँले हेर्न सक्नुहुन्छ प्यान्ट पनि यो रहेको छ पुमा स्पिड टेस्टर बटम भने जस्तो प्यान्ट। सो यसमा तपाईँले जुन त्यो चितुवाको हुन्छ तिनीहरूको लोगो छ त्यो लोगो झुन्डिएको देख्नुहुनेछ यस प्रकार रहनेछ भनेदेखि यति मात्र यहाँ अर्को प्यान्ट रहेको छ यहाँ तपाईँले व्हाइट कलरको जुन चाहिँ प्योर एन्जल भनेर रहेको छ। सो यो प्यान्ट चाहिँ देख्न पाउनुहुन्छ त्यति मात्र नभएर तपाईँले जुत्ता पनि देख्न सक्नुहुन्छ जुत्ता पनि। सो यो व्हाइट कलरको चाहिँ तपाईँले एन्जेलिक प्यान्टै रहनेछ प्योर एन्जल भनेर सो यो चाहिँ रहेको छ अनि यो पनि हामीले चाहिँ हाम्रो 10 अप्रिलमा चाहिँ देख्न पाउँछौँ भनेर चाहिँ फिक्स डेट चाहिँ आइएको छ लिक्स अनुसार। सो तपाईँले कस्तो लागेको छ तपाईँले भन्न सक्नुहुन्छ। आजको भिडियोमा जति पनि मैले न्युज एन्ड अपडेटहरू पाएँ त्यो कभर गरेको छु सो तपाईँलाई प्रोभाइड गरेको छु। सो कस्तो लाग्यो तपाईँलाई मैले प्रोभाइड गरेको न्युज एन्ड अपडेट सो राम्रो लाग्छ भन्ने भिडियो लाइक गर्नुहोला अनि आफ्नो साथीहरूसँग पनि सेयर चाहिँ गर्नुहोला। सो मिलेछौँ अर्को भिडियोमा त्यतिन्जेलको लागि टेक केयर एन्ड बाई सी यु सुन।